यसैबीच निर्वाचन आयोगले गैर आवासीय नागरिकता लिएका व्यक्तिको साबिकको विवरण माग गरेको छ आयोगले गैर आवासीय नागरिकता प्राप्त गर्नु पूर्वको नेपाली नागरिकता त्याग गरिएको विवरण गृह मन्त्रालय मार्फत माग गरेको हो आयोगको बैठकले स्थानीय तह उपनिर्वाचनको मतदान नामावली अध्यावधिक गर्ने प्रयोजनका लागि गैर आवासीय नेपाली नागरिकता लिएका व्यक्तिको साबिकको नागरिकता त्यागको विवरण माग गरेको हो ऐन बमोजिम नागरिकता त्याग गरेको विवरण जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउनुपर्ने व्यवस्था रहेको आयोगको सूचनामा भनिएको छ गैरावासी नेपाली नागरिकता लिन चाहने व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए त्यो नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था छ आयोगले त्यही व्यवस्था अनुरूप गैरावासी नेपाली नागरिकता प्राप्त गर्नुपूर्वको सम्बन्धित व्यक्तिको नेपाली नागरिकता त्यागको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जिल्ला निर्वाचन कार्यालयमा यही कात्तिक पाँच गतेभित्र उपलब्ध गराउन गृह मन्त्रालयलाई हो। जिल्ला प्रशासन कार्यालयबाट प्राप्त विवरणका आधारमा मतदाता नामावली रहेको विवरणसँग भिडाई त्यस्तो नागरिकता त्याग गर्नेको नाम मतदाता नामावलीबाट हटाई नामावली अध्यावधि गरिने आयोगले जनाएको छ